आपलाक सकसिता जोजलपा ओ मोनी नखाया द सकसिता भिन्तुना सर्वप्रथम नमस्कार र दसैँको सबैलाई शुभकामना दिन चाहन्छु हजुर यो सबला मेलामा जुन हाम्रो यो कल्चरल डेभलपमेन्टको लागि हामीलाई एकदमै फाइदा प्रोत्साहन भइरहेको छ यस्तो मेला चाहिँ भइराख्नुपर्छ यसको लागि चाहिँ हामी आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै हाम्रो यो सुनौलो अवसर दिनुभएको हाम्रो ट्रेडिसन हाम्रो कल्चर देखाउनुमा हामीलाई अवसर दिनुभएकोमा मेलाका आयोजकका साथसाथै वेस्ट बङ्गालका सिएम हाम्रा सुश्री ममता ब्यानर्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ बोर्ड नभएको भए हामीले आफ्नो कल्चर देखाउने मौका पनि पाउँदैनथ्यौँ र अहिले यो बोर्ड भएर उहाँले हामीलाई यो मौका दिनुभएको छ त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद सुभाष दिन चाहन्छु गभर्मेन्ट अफ वेस्ट बङ्गाल साथै कालिम्पोङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तत्त्वावधानमा चलिरहेको यो सबैलाई मेलामा आज नेवार डेभलपमेन्ट बोर्डले सुरुदेखि आएर 11 दिनसम्म आफ्नो यो वेशभूषाको पसल र खानपिनको पसलहरू राखेर यो जुन यो सबैलाई मेलाको शोभा बढाएको छ त्यसमा हामी सबै यो मेला आयोजक समितिलाई धेरै धन्यवाद दिँदछौँ सायद सम्पूर्ण दार्जिलिङ कालिम्पोङ खरसाङ निवासी सम्पूर्ण नेवारहरूले यसमा सहभागिता भइदिएकोमा यसमा पनि उहाँप्रति म आभार व्यक्त गर्दछु यहाँ म कालिम्पोङ डिस्ट्रिक्ट कोअर्डिनेटर शिव प्रधान हुनुहुन्छ नेवार डेभलपमेन्ट कल्चरल बोर्डका कल्चरल सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो तथा गीता प्रधान साथै नेवार डेभलपमेन्ट कल्चरल बोर्डका कल्चरल सेक्रेटरी हुनुहुन्छ जमुना प्रधानज्यू त्यसै नै ब्लक 3 गुरुबथानबाट आउनुभएका हाम्रा कोअर्डिनेटर सनम प्रधानज्यू हुनुहुन्छ यसरी आज हामीले 11 दिनको दिनमा आज हाम्रो नेवार जातिको एउटा कल्चरल एउटा नृत्य खुबै राम्रोसँगले प्रदर्शनी गर्न सक्यौँ यसमा म नृत्य प्रदर्शनी गर्ने भाइ बहिनी साथै मेरो माथिका जो नेवार डेभलपमेन्ट कल्चरल बोर्डका जुन हाम्रो कल्चरल डिपार्टमेन्ट छ उहाँलाई धेरै धन्यवाद अग्राउँदछु यो मेला भोलिसम्म चल्छ यो मेला 6 तारिकदेखि सुरु भएको आजसम्म हामीले यही हाम्रो वेशभूषा सायद हाम्रो नेवारी वेशभूषा बाजागाजालाई लिएर नै प्रदर्शनी कम सेल पनि राखेको थियौँ हामीले धेरै मात्रामा सेल पनि गऱ्यौँ यसमा जो जोले इच्छा हुनुहुन्छ उहाँले किनेर लानुभयो हाम्रो जस्तै पहिरन ड्रेसहरू भयो यो अर्नामेन्ट्स भयो नेवारी अर्नामेन्ट्स भयो यिनीहरू सबै हामीले थोरै मात्रामा सेल पनि गऱ्यौँ यसैले आज म यस मेला जसरी आज मेलामा जुन हामीले यो प्रदर्शनी गऱ्यौँ नेवारको हाम्रो कल्चर एक्टिभिटिजहरू देखाउन सक्छौँ त्यसमा म नेवार डेभलपमेन्ट कल्चरल बोर्डका चेयरम्यान साथै वेस्ट बङ्गालका मुख्यमन्त्री तथा ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मेरो नाम केवल प्रधान कोअर्डिनेटर नेवार डेभलपमेन्ट कल्चरल बोर्ड